अलिक फिल्डमा उत्रिएर गाउनु पर्छ सर। मलाई हेर्नु न, तपाईँ कि अर्कै हेरेर गाउनु भएर कि त यो कट हुँदैन है, फेरि यति कुरा बुझ्नु ल, कट हुँदैन यो। हामी दुवैजनाले लेख्ने कोसिस गरेका छौँ र एल्बममा चाहिँ मेरै नाम छ। हुन्छ, म यो गीत गाउँछु। नफुरे क्याउन नफुरे क्याउन लाइसक्यो लाज, ए राम्री छैन जुन सँग न दाज, गालबन्दीको फुरको ए गालबन्दीको फुरको, सानो गालबन्दीको फुरको ए पानी होइन यो मेरो जवानी, त्यसै काम मिल्छ र पिउन एकै घुरको। यो गलबन्दीको फुरको भर्खरै मात्र बजारमा आउँदा फरक के पाउनु भएको छ र प्रतिक्रिया के छ त्यो बताइदिनुहोस् न। एकदमै अमृतजी, आकाश पातालको फरक छ पहिलाको गीत र अहिलेको गीतमा, होइन? नमस्ते अनि हार्दिक स्वागत छ मित्र, तपाईँ यतिखेर सुनिराख्नु भएको छ समुदायको लागि समुदायको आवाज रेडियो धादिङ 106 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकदोबान सुनिराख्नु भएको छ र यतिखेर हामीलाई प्राविधिक मित्र डडरले साथ दिइराख्नु भएको छ भने नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ सुनिराख्नु भएको छ समुदायको लागि समुदायकै आवाज रेडियो धादिङ 106 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकदोबान। लोकदोबानको आज हामी बुधबारको बसाइमा छौँ र बुधबारको बसाइमा किन हाँस्नु न डाँठी भन्दा मान्छे चाहिँ साह्रै राम्रो लाग्छ, होइन? सोच ठिकै ठिकै लाग्छ एकदम। मैले हिँड्दै देखेँ भन्दा चाहिँ किनभने नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेरिराख्नु भएको छ उमङ्ग टिभी र मेरो नजिकको साथी आज हामीसँग पछिल्लो समयमा निकै चर्चित व्यक्ति हामीसँग हुनुहुन्छ। हामी एकजना अतिथिको साथमा उपस्थित भएका छौँ। आजको अतिथि को हुनुहुन्छ भन्ने पक्कै पनि तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। हामीसँग भर्खरै माता बजारमा आएको गलबन्दीको फुरको निकै सुमधुर अनि मनछुने भाका बजारमा लिएर आउनु भएको छ, उनै गायिका हुनुहुन्छ सुनिता बागदास, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद उमङ्ग टिभी अनि त्यस्तै गरी नजिकको साथी अनलाइन टिभीले बस्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि विशेष गरी धन्यवाद हजुर अमृत सापकोटालाई। पछिल्लो समयमा तपाईँ पनि बिस्तारै बिस्तारै यो लोकगीत सङ्गीत क्षेत्रमा पाइला चालिराख्दाखेरि र गलबन्दीको फुरको बजारमा आइराख्दाखेरि केही दिन मात्रै भयो गीत बजारमा आएको, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? योभन्दा अघिल्लो पहिला पनि तपाईँको गीत बजारमा आइसक्दा र यो गलबन्दीको फुरको भर्खरै मात्र बजारमा आउँदा फरक के पाउनु भएको छ र प्रतिक्रिया के छ त्यो बताइदिनुहोस् न। एकदमै अमृतजी, आकाश पातालको फरक छ पहिलाको गीत र अहिलेको गीतमा, होइन? पहिलाको गीत अब हामी प्रायः रेडियोमा मात्रै बजाउँथ्यौँ, भिडियो थिएन, अडियो मात्रै भएर रेडियोमा मात्रै बजाउँथ्यौँ अनि जति सुन्ने श्रोताहरू हुनुहुन्थ्यो उहाँहरूले मात्रै भन्नुहुन्थ्यो नि त तपाईँको गीत राम्रो छ है भनेर, अनि यसो ओलो घर पुलो घर राम्रो गीत रहेछ नि, राम्रो गीत गाउँदो रहेछ नि भन्ने हुन्थ्यो। अब अहिले त सबै गीत टोटल युट्युबमा छ अनि सबैले कमेन्ट गर्दाखेरि एकदमै राम्रो कमेन्ट गरिराख्नु भएको छ, राम्रो छ राम्रो छ राम्रो छ अनि हजुरलाई पनि राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। हुन्छ, हामीसँग समय पनि अत्यन्तै कम छ, हामी अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। हामी यसै गीत तपाईँको आवाजमा त्यो गीतमा भन्दा बाहिर शब्द रहेर तपाईँ दोहोरी पनि त्यतिकै मिठो गाउनुहुन्छ, दोहोरी गायिकालाई हामीले भन्नै परेन। एकचुक्क त्यो गीत हामी सुन्छौँ, त्यसपछि कार्यक्रमबाट हामी करिब करिब बिदा हुन समय पनि हामीसँग अत्यन्तै कम छ। एकचुक्का गलबन्दीको फुरको हामी सुन्न सक्छौँ? हुन्छ, गाइदिउँ हालौँ, तपाईँले भनिहाल्नु भयो, अब फेरि तपाईँको कार्यक्रमै लोकगीतको कार्यक्रम छ, होइन? नगाउने कुरै भएन। हुन्छ, कोसिस गर्छु, त्यति धेरै गाउन त नसकौँला अमृतजी, होइन? तपाईँको अगाडि म त केही होइन। यो कार्यक्रम चलाउने शैली एकदम मन पऱ्यो मलाई, म त पछाडि बसेर हेरिरहेको थिएँ, होइन? एकदम खुसी लागिरहेको थियो। तपाईँलाई चाहिँ अब मैले सोधेँ कस्तो लाग्छ प्रोग्राम चलाएको थियो उहाँले चाहिँ, अनि राम्रो लाग्छ मलाई प्रोग्राम चलाउनु भएको त धेरै राम्रो लाग्छ। खास हामी बिहे भएपछि रेडियोमा उहाँ सहभागी हुनुभएको हो, त्योभन्दा अगाडि एकदम रहर गर्नुभएको थियो अनि मन चुची चुची होइन नमान्ने भनेपछि अब अलिक थोरै म गरिहालेँ, किनभने तपाईँले त सुन्नुभयो तपाईँको श्रीमान अनि अमृत सापकोटाले प्रोग्राम चलाएको त, तपाईँले प्रोग्राम चलाएको पनि हामीलाई सुन्न मन लागिरहेको छ थोरै मात्र। हुन्छ, म हामी अब लोकगीतको कार्यक्रममा लगभग शैली उस्तो उस्तै हुन्छ, हाम्रो चाहिँ अब कसरी सुरु गर्छु भने मैले बुढाउनै पऱ्यो जे पनि एउटाको उहाँहरूकोले गुण त सर्ने भइहाल्यो यसै पनि। अनि अब मैले धेरै भयो, लगभग 3 वर्ष भयो प्रोग्राम चलाएको छैन है, लगभग अहिले आजकल चाहिँ 2-4 दिन भयो चलाउनु थालेछु, म व्यस्त हुनुभएको र ल सुरु गर्छु।
नमस्ते अनि हार्दिक स्वागत छ मित्र तपाईँ यतिखेर सुनिराख्नु भएको छ समुदायको लागि समुदायको आवाज रेडियो धादिङ 106.6 MHz प्रस्तुति कार्यक्रम लोकदुवान सुनिराख्नु भएको छ र यतिखेर हामीलाई प्राविधिक मित्र डडरले साथ दिइराख्नु भएको छ भने भैरव टावरदेखि हामी उज्जवल विवश हुनुहुन्छ होइन भैरव टावरदेखि उज्जवल विवश पनि हामीसँगै हुनुहुन्छ र म हुँ तपाईँकै दुःख सुखको साथी सुनिता बागदास हामी तिनैजना तपाईँको माझमा उपस्थित भइसकेका छौँ र तपाईँले हाम्रो कार्यक्रमलाई रेडियो धादिङ 106 MHz साथै इन्टरनेट अनलाइनको www.radiodhading.org लगन गरेर पनि संसारको जुनसुकै कुनामा बसेर सुन्न सक्नुहुन्छ भने तपाईँले रेडियो धादिङको एप्स डाउनलोड गरेर पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ र आउन सक्नुहुन्छ स्टुडियोको टेलिफोन नम्बर 010-520 पनि खुल्ला हामी एकैछिनमा राख्नेछौँ त्यो समस्या हुन्छ होला फेरि हामी नै हुन्छौँ भने खुल्ला एकैछिनमा राख्नेछौँ तर त्योभन्दा अगाडि हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ गलबन्दीको फुर्को भन्ने सुमधुर भाकाबाट गलबन्दीको फुर्को भर्खरै मात्र बजारमा आएको छ यो गीत यसमा आवाज रहेको छ सुनिता बाग्दास अनि अमृत सापकोटाको सुमधुर आवाजमा सजिएको छ भने लय सुरेश रमण अधिकारीले गर्नुभएको छ अनि शब्द सुनिता बाग्दासले गर्नुभएको छ शुभारम्भ डिजिटलबाट भर्खरै मात्र बजारमा आएको छ हामी रेडियो धादिङबाट पहिलोचोटि बजाउँदैछौँ तपाईँलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ प्रतिक्रिया दिनको लागि हाम्रो टेलिफोन नम्बर पनि पक्कै पनि तपाईँलाई थाहा छ टेलिफोन नम्बरमा प्रतिक्रिया दिन सक्नुहुन्छ उतिकैमा छोरी आउनु भएको छ एकदमै राम्रो प्रस्तुति तपाईँको पनि रहेछ अमृत सरको प्रस्तुति हामीले पनि सुनिरहेको त तपाईँहरू दुवैजनाको प्रस्तुति धेरै राम्रो अब बिचमा छोरी लास्टमा हामी कार्यक्रम पनि अन्ततिर छौँ है अब कार्यक्रमको अन्ततिर आइरहँदाखेरि चाहिँ यो गलबन्दीको फुर्कोमा चाहिँ केही टुक्काहरू तपाईँले गाउनुपर्ने हुन्छ त्यो गीत बाहेक चाहिँ दुवैजनाले त्यो गीत बाहेक त्यो गीत बाहेक चाहिँ त्यो जुन टुक्का बाहेक चाहिँ एकअर्कालाई हेरेर गाउनु पर्यो है त गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को ए मलाई तिर्खा लागेको धेरै भयो तिम्रो जवानीको देऊ न एकै गुडको ए रहेछौ तिमीले पछ्यौरी ओढेको ए पानी भरि धारामा छोडेको गलबन्दीको फुर्को ए गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को ए मलाई तिर्खा लागेको धेरै भयो तिम्रो जवानीको देऊ न एकै गुडको ले पनि गाएको छौ क्यारे ए गलबन्दीको फुर्को सज गरे गलबन्दीको फुर्को हे गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को हे पानी होइन यो मेरो जवानी त्यसै का मिल्छ र पिउन एकै घुरको गाएको छौ क्यारे ए गलबन्दीको फुर्को हो साज गरे गलबन्दीको फुर्को हे गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को हे पानी होइन यो मेरो जवानी त्यसै का मिल्छ र पिउन एकै घुरको त्यसै का मिल्छ र पिउन एकै हे तातो होला चाँदिन छोड्नलाई ए सर्च गर्थे म पाइन्छ त ओढ्नलाई गलबन्दीको फुर्को ए गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को ए मलाई तिर्खा लागेको धेरै भयो तिम्रो जवानीको देऊ न एकै घुर्को चाँदिन छोड्नलाई ए सर्च गर्छु म मिल्छ त ओढ्नलाई गलबन्दीको फुर्को ए गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को ए मलाई तिर्खा लागेको धेरै भयो तिम्रो जवानीको देऊ न एकै घुर्को अब यस पछाडि चाहिँ बाँकी अर्को अन्तर्वार्तामा हामी राख्नेछौँ पक्कै पनि अब रात पनि परिसकेको छ हामी कार्यक्रमबाट छुट्टिनुपर्ने हुन्छ यो समय दिनुभयो तपाईँले र दर्शकहरूसँग एक प्रकारको कुराकानी राखिदिनु भयो र तपाईँको आवाज पनि दर्शकहरूले सुन्न पाउनुभयो एकदमै खुसी हुनुहुन्छ होला तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला कस्तो लागिरहेछ यो कार्यक्रम त्यो पनि लेखिदिनु होला भन्न चाहन्छु र लास्टमा छु म के भन्नुहुन्छ तपाईँले उमङ्ग टिभी त्यसै गरी नजिकको साथी हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद छ होइन
गलबन्दी कुफुरुखु भन्ने गीत बजारमा आएको छ। सर्च गरेर अझै धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब तपाईँहरूको माया अझै गरिदिनु होला। सधैँभरि तपाईँहरूको मायाको हामी अपेक्षा छौँ। कहिले पनि मायाको हामीलाई धेरै हुँदैन, सधैँ हामी अधुरो अपुरो रहनेछौँ तपाईँहरूको माया बिना। सबैलाई त्यही नै हो, पछिल्लो समयमा अत्यन्तै माया गरिदिनु भएको छ। यो माया सधैँभरि अटुट रहिरहोस् यही नै कामना गर्छौँ। अन्त्यमा हामी के भन्नुहोस् तपाईँ? त्यही हो, उहाँले सबै भनिसक्नु भएको छ। कपी पेस्ट पनि नगरौँ। नयाँ गीत आएको छ होइन, पहिला अगाडिको गीतहरूभन्दा अहिलेको गीत अब धेरै आकाश पातालको फरक भइसकेको छ। किनभने पहिला त्यति धेरैले चिन्नुहुन्थेन, अहिले अब धेरैले थोरैले जतिले हेर्नु भएको छ चिन्नु भएको छ, जतिले सुन्नु भएको छ चिन्नु भएको छ। अझै यो गीतलाई माया गरिदिनु होला। कस्तो लाग्छ? धेरै राम्रो कमेन्टहरू आइरहेको छ अहिलेसम्म, लगभग 22-23 सय कमेन्ट आइरहेको छ। त्यसमा एकदम राम्रो प्रतिक्रिया आइराखेको छ। अझै धेरै माया गरिदिनु होला, अझै धेरै हौसलाको एकदम एकदम ठिकठाक पनि भाइरल भइरहेछ होइन। यतिखेर धेरैले साथीहरूले बनाइदिइराख्नु भएको छ, अझै बनाइदिनु होला, अझै हजार लाख कटोस् होइन टिकटकमा पनि। त्यही आशा गरौँ। भर्खर आज 2 दिन भयो गीत बजारमा फालेको, राम्रै प्रतिक्रिया छ, राम्रो प्रतिक्रिया आइरहेको छ। थ्याङ्क यू सो मच यो टाइमको लागि होइन, यो अमूल्य समय तपाईँले हाम्रो कार्यक्रमको लागि छुट्याइदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। धन्यवाद। यो समय हाम्रो कुरा राखिदिने अवसरहरू मिलाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।